सबैभन्दा पहिला तपाईँहरूले यो स्क्रिनसट हेर्नुहोस्। यो भनेको मेरो सन्दीप आलेमको प्रोफाइलको स्क्रिनसट हो, अघिल्लो हप्ताको है। भ्युज हेर्नुहोस् अनि अर्निङ हेर्नुहोस्। यसरी नै हुन्छ। फेसबुकबाट कमाइ हुँदैन भन्नुहुन्छ नि, हुन्छ। फेसबुकबाट कमाइ चाहिँ कस्तोमा हुँदैन, अर्निङ चाहिँ कस्तोमा हुँदैन त भन्दाखेरि तपाईँहरूले ऱ्यान्डम पोस्ट गर्नुहुन्छ के, तपाईँहरूसँग कुनै क्याटेगोरी नै हुँदैन। त्यस्तोमा भनेको अर्निङ भनेको लगभग दिँदैन, दिए पनि 0.1 त्यस्तै हो है। त्यही भएर तपाईँहरूले चाहिँ एउटा न एउटा क्याटेगोरी छान्नुपर्ने हुन्छ साथीहरू। जस्तै मैले होइन, अब यहाँनिर त धेरैजना नयाँ साथीहरू जोडिनु भएको छ। जस्तै पुरानो साथीहरूलाई मैले सन्दीप आले मगर आइडीबाट कस्तो भिडियो पोस्ट गर्थेँ त होइन, मैले सबैलाई सपोर्ट गर्ने, मोटिभेट दिने त्यस्तोहरू पोस्ट गर्थेँ। र ओरिजिनल कन्टेन्ट भनेर मात्रै हुँदैन साथीहरू, ओरिजिनल कन्टेन्ट त हुनुपर्छ। त्यसमाथि तपाईँले चाहिँ क्याटेगोरी चाहिँ छान्नुपर्ने हुन्छ। तपाईँ के को बारेमा चाहिँ बनाउनुहुन्छ त भिडियो, डेली त्यही त्यसकै बारेमा चाहिँ बनाएर हाल्नुपर्छ। आज एउटा बनाउनु भयो, भोलि अर्को बनाउनु भयो, पर्सि अर्को बनाउनु भयो। त्यस्तो हो भने फेसबुकको अल्गोरिदम पनि कन्फ्युज हुन्छ कि तपाईँ के चाहिँ हो भनेर है, थाहै हुँदैन। जस्तै अब कहिलेकाहीँ भनेको हुन्छ, जस्तै अब तपाईँले हप्ता दिनमा अब 7वटा भिडियो अथवा 14वटा भिडियो चाहिँ तपाईँले एउटै क्याटेगोरीको पोस्ट गर्नुभयो, अनि त्यसमा 1-2वटा चाहिँ तपाईँले फाल्टो पोस्ट गर्नुभयो भने त केही फरक परेन। तर क्याटेगोरी चाहिँ हुनुपर्छ। तपाईँ रियाक्सन भिडियो बनाउनुहुन्छ भने रियाक्सनै मात्रै हुनु पऱ्यो, मोटिभेट बनाउनुहुन्छ भने मोटिभेट मात्रै हुनु पऱ्यो, कमेडी बनाउनुहुन्छ भने कमेडी नै मात्रै हुनु पऱ्यो, अनि मात्रै फेसबुकमा अर्निङ राम्रो हुने हो साथीहरू। जस्तै मैले अहिले गरिरहेको छु, मैले भन्दा नि हामीले भनौँ न, अब अहिले करुणा पनि जोडिनु भएको छ यो पेजमा। भनेको अहिले हामी म मात्रै छुइनँ, करुणा पनि हुनुहुन्छ है। किनभने तपाईँहरूलाई पनि थाहा छ, म एकदमै मेरो समय हुँदैन र भ्याउँदिनँ। त्यही भएर उहाँ पनि जोडिनु भएको छ। हामीले भनेको चाहिँ अहिले चाहिँ कसरी काम गरिरहेछौँ भने, नयाँ साथीहरू जो नयाँ हुनुहुन्छ नि फेसबुकमा काम गर्नुको लागि चाहिँ एकदम अगाडि बढ्न चाहनुहुन्छ, तर अगाडि बढ्नु सक्नुभएको छैन नि, उहाँहरूलाई चाहिँ कन्टेन्ट कस्तो बनाउनेदेखि लिएर फेसबुकमा आएको हरेक प्रब्लम समस्याहरूदेखि लिएर विकली च्यालेन्जहरू पुरा गरिदिने काम चाहिँ हामी गर्छौँ, हामीले गरिरहेछौँ साथीहरू है। अब प्रोफाइल अगाडि कसरी ग्रोथ गर्ने त्यो बारेमा बनाइरहेछौँ। अब एक अर्कामा साथ सपोर्ट हामी भन्छौँ, हो साथ सपोर्ट पनि गर्नुपर्छ एक अर्कामा है। जस्तै मैले तपाईँहरूको प्रोफाइल भिजिट गरेँ, तपाईँहरूले मेरो गर्नुभयो, त्यसरी पनि गर्नुपर्छ। तर त्यसरी मात्रै चल्दैन साथीहरू। त्यसरी धेरैमा धेरै कतिमा सक्नुहुन्छ भने 100-150-200 कमेन्ट, 100-150-200 कमेन्ट आयो भने त्योभन्दा माथि तपाईँले भिजिट गरेर सक्नुहुन्न नि त होइन। त्यही भएर सीमित त्यहाँसम्म मात्रै रह्यो क्या। अनि हामीले धेरैभन्दा धेरै राम्रोसँग अर्निङ गर्नु छ भने तपाईँले अडियन्सलाई खिच्ने काम कन्टेन्ट बनाउनु पऱ्यो। तपाईँले अडियन्सले तपाईँलाई मन पराउनु पऱ्यो, अडियन्सले तपाईँको पोस्टमा आएर लाइक कमेन्ट गरिदिनु पऱ्यो, त्यो बनाउनु पऱ्यो। प्रोफाइल भिजिट भनेको छँदैछ साथीहरू। प्रोफाइल भिजिट भनेको धेरैमा धेरै तपाईँहरूले दिनमा 300 जनाको सक्नुहुन्छ होला, अनि त्यो 300 नै मात्रै सीमित रहन्छ नि त। त्यो 300 नै मात्रै सीमित भएर त हुँदैन होइन। त्यही भएर साथीहरू, हामीले फेसबुकमा अगाडि बढ्नु छ भने एउटा न एउटा क्षमता, एउटा न एउटा कला हरेक मान्छेसँग हुन्छ। अब मानिलिनु कसैले अब हाई लेभलको गर्छ होला, हामी त्यो लेभलको छैनौँ भनेर त्यो सोच्नु हुँदैन। बिस्तारै गर्दै जानुपर्छ। त्यो हाई लेभलमा पनि अवश्य पुगिन्छ साथीहरू। कन्टिन्यू चाहिँ राख्नु पऱ्यो। मेन कुरा तपाईँ को हो, तपाईँले के को बारेमा भिडियो बनाउनुहुन्छ, तपाईँले होइन कस्तो भिडियो बनाउनुहुन्छ, त्यो चाहिँ एकदमै जरुरी छ साथीहरू। अनि मात्रै फेसबुकको अल्गोरिदमले पनि तपाईँलाई चाहिँ माथि उठाउने काम गर्छ। यो कुरा एकदम बुझ्नु जरुरी छ साथीहरू। अब अरू साथ सपोर्ट भनेको हामीबाट भइ नै हाल्छ है। विकली च्यालेन्जको लागि एकदम हमेसा तपाईँहरूलाई चाहिँ हामीले साथ सपोर्ट गरिरहेछौँ। अब यत्रो पैसा खर्च गरेर यताउति भन्नुहुन्छ होला, तर त्यो होइन। हाम्रो चाहिँ कस्तो भने, अब यो धेरै स्टारहरू आउँछ हामीलाई, यो पेजमा यो प्रोफाइलमा आउँछ, त्यसैलाई चाहिँ हामीले
कन्भर्ट गरेर हामीले चाहिँ तपाईँहरूलाई दिने गर्छौँ। हामी राख्दिनौँ त्यो है। त्यही भएर साथीहरू साथ सपोर्ट छँदैछ, तर तपाईँहरू पनि आफैमा सक्षम हुनुपर्छ म यो हो भनेर है। अनि चाहिँ फेसबुकमा अगाडि बढ्नुको लागि कुनै गाह्रो छैन साथीहरू, अर्निङ पनि राम्रो हुन्छ है त साथीहरू। ल